20 वर्षसम्म स्थानीय निकायको निर्वाचन हुन नसक्दाखेरिमा जुन एउटा संक्रमणकालीन स्थिति उत्पन्न भएको थियो, 2074 सालमा स्थानीय सरकारको निर्वाचन भएसँगै हामीले एक हिसाबले त्यसबाट पार पायौँ। अहिले देश सङ्घीयकरणको प्रक्रियामा छ, बिस्तारै नै किन नहोस्। संविधान र निर्वाचन, स्थानीय तह निर्वाचन ऐनले व्यवस्था गरेको आरक्षणको व्यवस्थाले गर्दाखेरिमा स्थानीय सरकारमा 40% भन्दा बढी महिलाको सहभागिता हामीले देख्यौँ, जुन एक हिसाबले भन्ने हो भने सङ्घीय संसद र प्रदेश सभामा महिलाको उपस्थिति भन्दा पनि, जुन 33% लगभग छ, त्योभन्दा पनि बढी हो, होइन? तर यही सङ्ख्यालाई भनौँ न, यो सङ्ख्यामा हामी उत्साहित हुँदै गर्दाखेरि पनि यो सङ्ख्यालाई अलिकति क्लोजली हेर्ने हो भने जम्मा 2% महिला मात्रै नेतृत्व भूमिकामा, मेयर अथवा अध्यक्षको भूमिकामा हुनु भने 93% महिला चाहिँ उपप्रमुखको भूमिकामा चाहिँ हुनुहुँदो रहेछ। अब यही महिलाकै सहभागितालाई पनि फेरि टुक्र्याएर हेर्ने हो भने त्यहाँभित्र इन्टरसेक्सनालिटीको कुरा आउला, दलित अल्पसङ्ख्यक सीमान्तकृत समुदायका महिलाहरूको उपस्थितिको बारेमा यो अङ्कले नै बोल्छ, हामीले भनिरहनु नै पर्दैन, होइन? अब सङ्ख्यात्मक सहभागिताको कुरा त यो भयो, तर स्थानीय सरकारमा निर्वाचित भएर जानुभएका महिला, दलित, सीमान्तकृत समुदायका महिला प्रतिनिधिहरूको अनुभव कस्तो छ त? स्थानीय सरकारको निर्णय प्रक्रियामा, समग्र निर्णय प्रक्रियामा भनौँ, उहाँहरूको उपस्थिति कस्तो छ त? र यसले हामीलाई राजनीतिमा महिला समानताको, महिला सहभागिताको एउटा भविष्यको बारेमा के छनक दिन्छ? आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। राष्ट्रिय राजनीतिले स्थानीय राजनीतिलाई निर्देशित गरिरहेको हो कि स्थानीय राजनीतिले चाहिँ राष्ट्रिय राजनीतिलाई प्रतिबिम्बित गराइरहेको हो, के होला यो? अहिले हामी जुन नयाँ एउटा प्रणालीमा गइरहेका छौँ, यो नयाँ प्रणालीमा जाँदाखेरिमा चाहिँ नि अब केन्द्रीय तहमा अलिक पहिलादेखि महिलाहरूको सहभागिता त्यो रहिरहेकोले गर्दाखेरि तल चाहिँ अहिले सङ्घीयतामा कार्यकारी अधिकार सहित पहिलोपल्ट उहाँहरू निर्वाचित हुनुभएकोले उहाँहरूलाई माथिले निर्देश गर्न सक्नु पर्थ्यो, तर त्यो अभाव छ, त्यो हामीलाई पनि खड्केको कुरा हो, त्यो देखिएको कुरा नै हो। तरै पनि एउटा कुरा चाहिँ नि म गर्वका साथ उहाँहरूलाई के बधाईका साथ भन्न चाहन्छु भन्दा, अहिले हामी जुन कोभिडको यो महामारीमा छौँ, यो महामारीमा चाहिँ वास्तवमा स्थानीयले केन्द्रलाई निर्देश गर्यो भन्छु मैले चाहिँ। केन्द्रले जे गर्नुपर्थ्यो त्योभन्दा बढी चाहिँ उहाँहरूले स्थानीय तहमा बसेर जसरी गर्नुभयो, तर अब यो चाहिँ एउटा नयाँ प्रणाली भएको कारणले गर्दा हाम्रो बिचमा पनि अलमल छ, बुझाइमा पनि अलमल छ। अब माथि हिजोदेखि खारिएका भनेका राजनीतिक नेतृत्वमा चाहिँ नि त्यो हिजोदेखिको परम्परागत जुन खालको सोच छ, प्रणाली चाहिँ नि परिवर्तन भयो, हाम्रो सोच र प्रवृत्ति चाहिँ नि परिवर्तन नभएको कारण महिलाहरूलाई अहिले पनि दोस्रो दर्जाको हिसाबले व्यवहार गर्ने अथवा कमजोर छन् भन्ने हिसाबले, सहयोगीको हिसाबले मात्रै समर्थन गर भन्ने मात्रै जुन खालका कुराहरू छन्, यो भनेको चाहिँ हाम्रो प्रणाली अनुसार हाम्रो सोच परिवर्तन हुन नसकेको खालको कुरा हो भन्ने लाग्छ। र अर्को चाहिँ उहाँहरूले जसरी चाहिँ नि होइन निर्वाचित हुनुभयो, त्यो निर्वाचित भइसकेपछि उहाँहरूले चाहिँ जुन दलबाट निर्वाचित हुनुभयो त्यो दलहरूले जसरी उहाँहरूलाई चाहिँ गाइड गर्नु पर्थ्यो, पार्टीहरू आफै अस्तव्यस्त छन् अहिले, सबै पार्टी एउटा मात्रै होइन, त्यो अस्तव्यस्तताले गर्दा नि पार्टीबाट पनि उहाँहरूले टिकट पाउनुभयो तर सहयोग पाउनु भएन, प्रशिक्षण पाउनु भएन, त्यसका बावजुद पनि उहाँहरूले जे गरिराख्नु भएको छ यो प्रशंसनीय नै छ भन्ने लाग्छ। त्यसले सिक्ने कुरामा हामीले सबैबाट सबैले सिक्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मनमा राख्नुपर्छ। कहीँ न कहीँ स्थानीय जुन राजनीति छ त्यसले राष्ट्रिय राजनीतिलाई कहीँ न कहीँ प्रतिबिम्बित गरिरहेको छ। त्यो किन पनि लाग्छ भने हिजो जसरी कुन जुन कार्य गर्ने शैली थियो अथवा महिलालाई हेर्ने दृष्टिकोण थियो, आज स्थानीय तहमा आइसक्दा पनि त्यो दृष्टिकोण परिवर्तन हुन सकेको छैन, चाहे योजना निर्माणकै क्रममा होस्, जुन हिजो अप टु डाउन योजनाहरू निर्माण हुन्थे भन्नलाई त आज स्थानीय तहबाट योजना निर्माण गरेर ससाना मुद्दाहरूलाई सम्बोधन गरेर माथिसम्म अर्थात् कार्यपालिका र नगरसभासम्म जानुपर्ने अवस्थामा आजै पनि त्यही प्र्याक्टिस स्थानीय तहभित्र सिमिलर प्र्याक्टिसहरू हुँदैछन्। त्यसैले गर्दा चाहे त्यो योजना सेलेक्सनका कुराहरू होस्, नीति नियम निर्माणका कुरा होस्, बैठकका कुरा होस्, महिला सहभागिताको कुरा होस्, अथवा संवैधानिक अधिकार जुन उपप्रमुख महिला सदस्यज्यूहरू जो पनि जननिर्वाचित महिला जनप्रतिनिधिहरू हुनुहुन्छ, आज पनि त्यो अवस्था भनौँ न भोगिरहनु भएको छ। केही समय अगाडि मात्र हाम्रो उपसभामुखज्यूको घटनालाई नै लिउँ, जसरी उहाँले दावी गर्दा गर्दा पनि सभामुख को जुन स्थान उहाँलाई दिइएन, उहाँ जस्तोले
त्यस्तो अवस्था फेस गर्नु पर्यो, पार्टीले पनि त्यसको मूल्याङ्कन गर्न सकेन भने स्थानीय तहमा पनि त्यही कुराहरू भइरहेका छन्। यहाँको अवस्था त त्योभन्दा पनि नराम्रो छ। महिलाहरूले टिकट त पाए तर आफ्नै पार्टीबाट पनि सहयोग पाउन नसकेको अवस्था छ र एकदम कटु सत्य छ। एउटै पार्टीमा पुरुष जनप्रतिनिधिले जसरी महत्त्व पाउनुहुन्छ, आज निर्वाचित महिला प्रतिनिधिले आफ्नै पार्टीबाट पनि सहयोग नपाइरहँदा बाहिर त सङ्घर्ष नै गर्नुपर्नेछ। त्यसले गर्दा यो केन्द्रीय राजनीतिको कहीँ न कहीँ प्रतिबिम्ब देखिएको छ स्थानीय राजनीतिमा। पुनमजी कहाँ जान चाहे म, यो सुरुवातदेखि नै हजुरले स्थानीय सरकारको काम कारवाहीलाई नजिकबाट हेरिरहनु भएको छ। एउटा अनुसन्धाताको आँखाबाट हेर्दाखेरि राजनीतिमा महिला सहभागिता, महिलाको उपस्थितिको मुख्य बाधक चाहिँ के लाग्छ यहाँलाई, के देखिरहनु भएको छ यहाँले? राजनीति मात्रै होइन, हरेक क्षेत्रमा मैले देखेको एक मात्रै मुख्य बाधक भनेको चाहिँ हाम्रो समाज हो, हाम्रो समाजको संरचना हो, जसले चाहिँ लैङ्गिक हिसाबमा महिला र पुरुष बीच ठुलो विभेद गर्छ र जातीय विभेद पनि त्यही समाजमा छ। उदाहरणको लागि हाम्रो समाज यस्तो छ कि यस्तो मानसिकता विकास गरेको छ जसले चाहिँ महिला नेतृत्वलाई स्वीकार गर्नै सक्दैन, महिलालाई एउटा नेताको रूपमा हेर्नै सक्दैन, यसले यसै पनि हामीलाई महिला उपस्थितिलाई रोक्छ। अर्को एउटा उदाहरण दिन चाहन्छु, मैले भेटेका धेरै महिला जनप्रतिनिधिहरूले भन्नुहुन्थ्यो कि आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदै गर्दा नै उहाँले तिन तहको बेरियर यो पुरुषवादी संरचना तोडेर जानु पर्थ्यो। एउटा परिवारबाट अनुमति लिनुपर्ने पुरुष सदस्य, चाहे त्यो श्रीमान होस् वा बुवा, त्यस पछाडि आउँछ पार्टी, पार्टीले पनि तपाईँलाई सेलेक्ट गर्नको लागि त्यसमा पुरुषलाई अलि बढी सक्षम देख्ने र त्यस पछाडि समाज जसले तपाईँलाई भोट गरेर इलेक्ट गर्छ। यी चरणबद्ध रूपमा यो बेरियरहरूलाई कटेर जानुपर्ने बाध्यता छ, यसले आफै सीमित गरिदिन्छ महिला प्रतिनिधित्व राजनीतिमा। अहिलेको जुन निर्वाचनको परिणाम थियो 2074 त्यसले पनि देखाउँछ कि जहाँ बाध्यकारी प्रावधान थिएन त्यसमा महिला उपस्थितिको प्रतिशत हेर्नु त्यसले छर्लङ्गै पार्छ। यो चाहिँ एकदमै हाम्रो समाज चाहिँ मुख्य बाधक हो। अनि त्यसपछि मात्रै आउँछ शिक्षा, आर्थिक पक्ष, भूगोल, भाषिक कुराहरू जसलाई चाहिँ धेरै हाइलाइट गरिन्छ, तर त्यो चाहिँ एकदमै सेकेन्डरी हो जस्तो लाग्छ दुर्गाजी। सन्तोषजी कहाँ जान चाहे म, सन्तोषजीले विगत केही समयदेखि स्थानीय सरकारमा एउटा सहयोगीको रूपमा काम गरिरहनु भएको छ, कार्यपालिका गाउँ सभामा चाहिँ तपाईँले बैठकहरू प्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएको छ होइन। पुनमजीले समग्रमा राजनीतिमा महिला सहभागिताको बाधकको कुरा गर्नुभयो, राजनैतिक निर्णय प्रक्रियामा नै चाहिँ महिलाको, अल्पसंख्यक समुदायको उपस्थितिको बाधक चाहिँ तपाईँले के पाउनु भएको छ? स्थानीय सरकारहरूमा चाहिँ अब महिला जनप्रतिनिधिहरूको संख्या चाहिँ उल्लेखीय छ, अल्पसंख्यकहरूको प्रतिनिधित्व पनि केही हिसाबले छ, तर निर्णय प्रक्रियामा उहाँहरूको सहभागिता र उपस्थिति हेर्ने हो भने चाहिँ त्यो अवस्था चाहिँ एकदम सन्तोषजनक छैन। विशेष गरी महिलाहरूमा सूचनाको पहुँचै कम हुन्छ, सूचना अब पनि छ तर धेर थोर, अनि ज्ञान पनि भएका महिलाहरूमा पनि अब आत्मविश्वासको कमी छ, आफ्नो कुराहरू खुलेर प्रष्टसँग राख्न सक्नुहुन्न, र अनि त्यसको लागि एउटा सहज वातावरणको पनि अभाव रहेको चाहिँ हामीले देख्यौँ। अब जनप्रतिनिधिहरूलाई क्षमता विकास सम्बन्धी तालिमहरू पनि प्रशस्त भएका छन् तर समस्या के हो भने अब ती तालिमहरू पनि प्रायः अध्यक्ष, उपाध्यक्ष र अनि कर्मचारीका लागि मात्र भएको चाहिँ देखियो। वडा स्तरका सदस्यहरू हुनुहुन्छ नि, उहाँ प्रायः जस्तो अब महिला अल्पसङ्ख्यकहरू त अब वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब त्यस्ता तालिमहरूबाट चाहिँ अब वञ्चित जस्तै हामीले पाएका छौँ। तालिमहरू पनि अब कस्तो हुन्छ भने प्रायः चाहिँ अब सदरमुकाम केन्द्रित नै हुने भए, सदरमुकाम केन्द्रित भएपछि अब त्यसमा महिला र अल्पसङ्ख्यक लगायतकाहरूलाई उहाँहरूलाई त अब त्यो असुविधा त हुने नै भयो, अब पहुँचमा पनि त्यसले धेरै नै असर पार्ने हामीले देख्यौँ। पालिकामा नेतृत्व गर्ने अब व्यक्तिको भूमिकाले पनि महिलाको सहभागिताले चाहिँ धेरै असर गर्ने हामीले पायौँ। अब फर गुड इक्जाम्पल हामीले चाहिँ अब सानीभेरीमा देख्यौँ, जुन नेतृत्वले चाहिँ अब सबैको सहभागिताको लागि चाहिँ अब सहज भूमिका खेलेको पायौँ। म सलमाजी र हाम्रो बिन्दाजी पोलिटिसियन हुनुहुन्छ, मलाई एउटा क्वेसन सोध्न उहाँहरूबाट जान्न मन लागेको भनेको चाहिँ यो क्षमता विकास भन्ने कुरा छ नि, यसलाई चाहिँ एउटा भनौँ न इन्टरनेसनल कम्युनिटी, विकासका साझेदार, सरकारी निकायमै पनि एउटा कस्तो बजवर्ड जस्तो देखिन थालेको छ यो होइन। एउटा राजनीतिज्ञलाई कति कस्तो क्षमता चाहिने हो, एउटा राजनीति गर्नलाई एउटा भनौँ न एउटा नेतालाई के क्षमता चाहिने हो, कति क्षमता भएपछि, कस्तो क्षमता भएपछि चाहिँ एउटा राजनीतिज्ञ चाहिँ सक्षम अथवा क्षमतावान कहलाउने हो,
यो कुरा हामीले क्लियर अहिले नगर्ने हो भने अहिले त कस्तो तरिकाले आयो भने राजनीति त्यसमा पनि स्थानीय सरकार भनेको त यति अप्ठ्यारो रहेछ, भनौँ न एकदम पढे लेखेका जाने बुझेका मान्छे मात्र त्यहाँ जाने रहेछ भन्ने डर पो पलाउने हो कि अब नयाँ आउने पुस्तामा भन्ने एउटा एक किसिमको ऊ हुन थाल्यो। क्षमताको कुरो धेरै ठाउँमा उठ्ने गर्छ अनि हामी सबै ठाउँमा चाहिँ अनि त्यो क्षमताको तालिम दिन गएपछि चाहिँ अनि झन् हाम्रो चाहिँ मलाई मेरो आफ्नो अनुभव चाहिँ अनि जसलाई सहभागी गराउँछौँ अनि उहाँहरूमा चाहिँ नि त्यो उत्साह भन्दा नि अझ हामी चाहिँ असक्षमै रहेछौँ त्यसले गर्दा हामीलाई सक्षम बनाउन आएका छन् अब हामीले सिक्नुपर्छ भन्ने खालको भन्दा हरेक मान्छेमा केही न केही क्षमता हुन्छ, त्यो फरक खालको क्षमता हुन्छ। पढे लेख्नेको एउटा क्षमता होला होइन, अरू प्राविधिक हिसाबले काम गर्नेको अर्को क्षमता होला, हरेक मान्छेमा क्षमता छ। त्यो क्षमतालाई हामीले कसरी चाहिँ पहिचान गर्छौँ र उपयोग गर्छौँ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। दोस्रो कुरा चाहिँ जब हामी राजनीतिसँग सम्बन्धित भएर कुरा गर्छौँ भने राजनीतिक क्षमता र दक्षता भने चाहिँ अरू क्षेत्रको क्षमता र दक्षताभन्दा फरक हो। यसमा चाहिँ नि ठुल्ठुला डिग्रीले मात्रै पनि काम गर्दैन अनि त्यसपछि एकदम चाहिँ नि प्रविधि जानेर मात्रै पनि काम गर्दैन। यसमा सबैभन्दा ठुलो क्षमता भनेको सुन्न सक्ने धैर्यता र सुनिएका कुरालाई विश्लेषण गरेर ठिक र बेठिक छुट्याउन सक्ने कुरा एकदमै आवश्यक कुरा हो। अहिले चाहिँ कस्तो छ भन्दा हाम्रो राजनीति नेताहरू आफूले भनिएर हिँड्ने अरूको चाहिँ कुरै नसुन्ने खालको छ, त्यो त्यसले राजनीतिक क्षमता देखाउँदैन। आधारभूत हिसाबको शैक्षिक योग्यता त चाहिन्छ नै, किन भन्दा अहिले सबै योजना बनाउने आदि इत्यादि होइन पढ्ने लेख्ने अब त्यतिकै चाहिँ नि ल्याप्चे लाएर त हुँदैन, तर त्यसका साथ साथै चाहिँ भएका काम र गरिएको जुन खालको उपलब्धिहरू छ त्यसलाई चाहिँ नि अनुभूति गर्ने र बाँड्न सक्ने क्षमता हुनुपर्छ कि। अर्को भनेको चाहिँ टिम वर्क गर्न सक्ने र जनपरिचालन गर्न सक्ने क्षमता एकदमै धेरै हुनुपर्छ। र कुनै पनि काम छ भने त्यसमा चाहिँ नि काम अराउने मात्रै होइन, पोलिटिसियनले त्यसमा आफै सहभागी हुने र होइन सहजतापूर्वक लिन सक्ने खालको त्यो क्षमता पनि पोलिटिसियनमा हुनुपर्छ भन्ने लाग्छ। विचारमा स्पष्टता, दृष्टिकोणमा स्पष्टता हुनुपर्छ। म कहाँ जाँदैछु, म के को लागि लागिराखेको छु, म के प्राप्त गर्न चाहन्छु, जुन खालका चाहिँ नि विषयवस्तु जुन हो त्यसको लागि चाहिँ हामीसँग ज्ञान, हामीसँग जुन खालको जानकारी र त्यो जानकारीमा चाहिँ हिजो मैले एउटा पढेको थिएँ नि भनेर हुँदैन, त्यस एकदमै अध्यावधिक गरिराख्नु पर्ने जरुरी हुन्छ। र जे कुरा जानेका छौँ त्यसलाई हामीले एकदम तर्कशील हिसाबबाट विश्लेषणात्मक हिसाबबाट प्रस्तुति गर्ने क्षमता पोलिटिसियनमा हुनैपर्छ। हामी बोल्दाखेरि सुनिँदैन अनि हेर चाहिँ पुरुषहरू बोल्दाखेरि सुनिन्छ भन्ने चाहिँ त्यसमा हामी आफैले पनि विश्लेषण गरौँ, कतै मेरो प्रस्तुतिमा त्यो जुन दमदार हुनुपर्ने हो त्यो दमदार अलि भएन कि, यो भने त्यो क्षमता हामीले कसरी विकास गर्ने। अहिलेको दुनियाँमा आएर चाहिँ हामी आज जसरी चाहिँ नि राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय तहमा यो कार्यक्रम गरिरहेका छौँ, प्रविधिको पनि आधारभूत ज्ञान चाहिँ अब एकदमै आवश्यक भयो। आधारभूत शैक्षिक योग्यताको कुरा गरिरहेछौँ, आधारभूत प्रविधिको ज्ञान पनि हामीलाई चाहिन्छ। अर्को चाहिँ म अब यो जसले चाहिँ क्षमता विकासको लागि सहयोग गरिरहेका हुन्छन्, प्रशिक्षण तालिम दिइरहेका खालका हुन्छन्, यो चाहिँ नि गएर त्यो पावर पोइन्टको कपी दिने अथवा चाहिँ देखाएर त्यो सोमा होइन देखाएर मात्र हिँड्ने भन्दा पनि हामीले यस्ता खालका सूचनाहरू जानकारीहरू कहाँ पाउँछौँ, हामीले त्यो स्रोत बताइदिनुपर्छ। त्यो स्रोत बताइदियो भनेदेखि हाम्रा चाहिँ जनप्रतिनिधिहरूले आफैले त्यो खोज्न सक्नुहुन्छ, आफैले चाहिँ त्यसलाई चाहिँ होइन त्यो प्रयोग गर्न सक्नुहुन्छ। आफूले सकिँदैन भने घर परिवारमा हिजो त अब छोराछोरी धेरै जान्मी भइसकेका छन्, छोराछोरीले सहयोग गर्छन् अथवा अफिसका चाहिँ कर्मचारीहरूले सहयोग गर्छन्, यङहरूले सहयोग गर्न सक्छन्, तर कहाँ पाइन्छ, कसरी लिने, कसरी उपयोग गर्ने भन्ने चाहिँ अब चाहिँ त्यो स्रोत बताउने र तरिका बताउने काम चाहिँ हाम्रा चाहिँ जति पनि सहयोगी सङ्घ संस्थाहरू छन् त्यो गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। स्थानीय सरकारमा 3 वर्षको अनुभवको आधारमा यदि भन्ने हो भने पक्कै पनि जुन शैक्षिक अनुभव छ त्यसले मात्र पनि नहुने रहेछ। एउटा फिल्डको जानकारी हामीलाई होला र आधारभूत ज्ञान, शैक्षिक ज्ञान त्यो त चाहिन्छ, तर त्यो सँगसँगै चाहिँ एउटा राजनीतिज्ञको रूपमा काम गर्नलाई चाहिँ पक्कै पनि हामी जुन समाजमा काम गर्दैछौँ त्यो समाजको अध्ययन, त्यसको जानकारी चाहिँ सर्वप्रथम हामीलाई हुनुपर्छ। एउटै पदमा भएका व्यक्ति फरक फरक भूगोल, फरक फरक ठाउँ अनुसार उनको कार्यशैली हामीले फरक भएको पाउँछौँ र त्यो हुनु पनि पर्छ। त्यसले गर्दा स्थानीय परिवेशको जानकारी हुनुपर्छ। फरक विचार भएका व्यक्तिहरूलाई, फरक क्षेत्रबाट आएका व्यक्तिलाई चाहिँ सँगै राखेर कोलाबोरेट गरेर एउटा समूहमा काम गराउन सक्ने, समूहलाई त्यो त्यसलाई लिड गर्न सक्ने र लिड गर्नलाई पक्कै पनि हामीले आफैले सुरुवात गर्नुपर्ने हुन्छ। परिवर्तनको सुरुवात अथवा त्यो आफूले गर्न सक्ने हुनुपर्छ। स्थानीय जनता हुनुहुन्छ, उहाँहरूसँग सम्बन्ध बनाउन सक्नुपर्छ, उहाँका मन छुन सक्नु पर्यो,
अनि मात्र हामीले उहाँहरूलाई भन्छौँ नि आफ्नो क्षमता मैले काम गर्न सक्छु भनेर एउटा विश्वास पनि दिलाउन सक्छौँ। शून्य क्षमता त्यो धैर्यता हुनुपर्छ र नरमपना चाहिँ हुनुपर्छ। अधिकांश प्रतिशतको मलाई लाग्छ पदमा पुग्ने बित्तिकै अलिकति त्यो एरोगेन्स भन्छ नि कहीँ न कहीँ आएको जस्तो हो कि जस्तो लाग्छ, त्यो हम्बलनेसको कमी छ, त्यसलाई चाहिँ हामीले बढाउनु पर्छ। निर्णय प्रक्रियाको कुरा गर्ने हो भने कतिपय अप्ठ्यारा अवस्थाहरू आइरहेका हुन्छ, आलोचनाको सामना गर्नुपर्ने हुन्छ र ती आलोचना ती समस्याबाट डरायौँ भने चाहिँ त्यसले हामीलाई अगाडि बढ्नबाट रोक अर्थात् चुनौतीको सामना गर्न सक्नुपर्छ। अर्को पब्लिक स्पिकिङ, जनता माझमा आफ्ना कुराहरू स्पष्ट रूपमा तार्किक रूपमा र तथ्याङ्कगत रूपमा पनि राख्न सक्नुपर्छ। राष्ट्रिय राजनीतिमा के भइरहेको छ, विश्व स्तरमा के भइरहेको छ, त्यो चाहिँ निरन्तर आफूलाई अपडेट गरिरहनु पर्छ। हाम्रो एउटा एक किसिमले सहभागिता त भयो स्थानीय सरकारमा यो निर्वाचनले गर्दाखेरिमा, एक किसिमले वात्तै सहभागिता बढाएको जस्तो पनि हामीलाई फिल भएको छ। तर हामीले बिन्दाजी र सलमाजीको कुरा सुनिरहँदा यी विविध संस्थागत संरचनागत सामाजिक ब्यारियरहरूलाई बाधा व्यवधानहरूलाई चाहिँ हाम्रो ध्यान नपुगेको हो जस्तो के लाग्यो तपाईँलाई, यो कस्तो कसरी लिनुभयो रहेछ तपाईँले? महिला अनि सीमाञ्चकीय समुदाय दलित महिला सदस्यहरू लगायतको उपस्थिति चाहिँ सोचे जस्तो भएन, उहाँहरूको सक्षमतामै प्रश्न उठिरहेछ। मलाई चाहिँ क्वेसन गर्न मन लाग्छ कि हामी के आधारमा उहाँलाई क्वेसन गरिरहेछौँ, सक्षमताको डेफिनेसन चाहिँ के हो, कोसँग कम्पेयर गरिरहेछौँ? महिलाहरू जसले हिस्ट्री नै हेर्नुहुन्छ भने पनि उहाँहरूको उपस्थिति धेरै परिवर्तन भएको छैन। 2054 पनि खुला पोजिसन वडा अध्यक्ष खुला वडा सदस्यमा बिलो 1% थियो, अहिले पनि बिलो 1% नै छ। अवसरले प्रशिक्षित गर्छ तर त्यो समुदायले नै बल्ल अवसर पाउँदैछ भने तपाईँ कम्पेयर अरू कसैसँग, पुरुष नै सधैँ कम्पेयर गरेर यो आइडियाहरू, अरू 20 वर्षदेखि विभिन्न सामाजिक सङ्घ संस्थामा लागेर पार्टीकै नेतृत्व तहमा जिल्ला लागेर बस्नु भएको मान्छेहरू निर्वाचित हुनुभएको छ, उहाँहरूले पनि गल्ती गर्नुहुन्छ। राष्ट्र चलाउने प्रधानमन्त्री 2-3 चोटि पटक भएको मान्छेले पनि हामीले भने जस्तो 100% गर्न सक्नुहुन्न भने हामीले त्यसरी क्षमतामै प्रश्न उठाउनु पर्छ जस्तो लाग्छ। अर्को आरक्षणको कुले समरिएको छैन भन्ने कुरा उठिरहेछ, मलाई चाहिँ एकमात्र उपाय नै अहिलेको अवस्थामा आरक्षण हो जस्तो लाग्छ। यदि तपाईँ त्यो आरक्षण पनि बाध्यकारी प्रावधान पनि गर्नुहुन्न भने उपस्थिति नै न्यून हुन्छ, जब उपस्थिति नै रहँदैन भने समाजले तपाईँलाई हेर्ने दृष्टिकोण परिवर्तन नै हुँदैन। हिजोको दिनमा महिलाहरूलाई नेतृत्व तहमा नेताको रूपमा देखिरहेकै थिएन भने अहिले तपाईँलाई सहज रूपमा पचाउन गाह्रो भएको चाहिँ यथार्थ हो कि? त्यही हिसाबले मेरो मान्यता त के हो भने उपस्थिति आफैमा आन्दोलन हो र यसले समाजको संरचना परिवर्तन गर्न मद्दत पुग्छ र आगामी दिनमा सारा समस्या समाधान गर्नलाई एउटा वातावरण चाहिँ तय गर्छ। सन्तोषजी कहाँ जान चाहेँ मैले, तपाईँहरूले पनि स्थानीय सरकारमा भनौँ न एक किसिमले निर्णय प्रक्रियामा महिला दलित सीमान्तकी सबैको सहभागिता अथवा समानतालाई प्रवर्धन गर्ने, उहाँहरूको सक्रिय उपस्थितिलाई प्रवर्धन गर्ने हिसाबले काम गरिरहनु भएको छ होइन, त्यसमा चाहिँ तपाईँहरूले के कुरा चाहिँ फरक किसिमले गरिरहनु भएको छ त? अप्रोच एक किसिमले फरक देखिन्छ, तपाईँहरू युवा भनौँ न नर्मली एक्सपर्टले गरिने भनेर बुझिएको कुरालाई युवाले गएर सपोर्ट गरिरहेको छौँ भनेर भन्नुहुन्छ, यसमा तपाईँको अलिकति अनुभव राखिदिनुहोस्। हामीले गर्ने काम चाहिँ फरक चाहिँ छैन किनभने हामी पनि अब स्थानीय सरकारलाई नै सहयोग गर्ने हाम्रो काम हो, तर हाम्रो काम गर्ने तरिका चाहिँ अलिकति फरक छ। अब स्थानीय सरकारमा निर्णय प्रक्रियाहरूमा सहभागिता मात्रैले पुग्दैन र अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने चाहिँ हाम्रो कार्यक्रमको बुझाइ पनि हो। निर्णय प्रक्रियाहरू संविधान र कानुन अनुसार व्यवस्था भयो जुन भयो भने अब त्यसबाट चाहिँ सबैले अपनत्व भएको र त्यसको हितको डिसिजनहरू चाहिँ निक्लिन्छ भन्ने हाम्रो विश्वास पनि छ। र हाम्रो काम गर्ने फरक तरिका भनेको चाहिँ अब हामी जनप्रतिनिधिकै अब घर दैलोमा पुगेर अनि उहाँहरूसँगै नजिक बसेर हामी उहाँहरूलाई सहयोग गर्ने सहजीकरण गर्ने चाहिँ हामी गर्छौँ। कार्यपालिकादेखि हामी वडा सदस्यसम्म भनेको एक्जिक्युटिभदेखि लिएर वडाको सदस्यसम्मलाई हामी सबैसँग चाहिँ अब लामो समयसम्म अब जनप्रतिनिधिहरूसँगै अब उहाँहरूकै गाउँठाउँमा उहाँहरूलाई निरन्तर सहयोग गर्ने हुँदा एक दिने कार्यक्रम चलाएर प्रशिक्षण दिने भन्दा चाहिँ त्योभन्दा चाहिँ अलिक फरक नै छ। बिन्दाजीलाई एउटा छोटोमा एउटा कुरा सोध्न मन लाग्यो, 74 सालको स्थानीय निर्वाचनमा चाहिँ धेरै दलित तथा सीमान्तकृत समुदायका महिला प्रतिनिधिहरूलाई चाहिँ भनौँ न उम्मेदवार राम्रा उम्मेदवार नै भेटिएनन् भन्ने तरिकाले एकदमै उहाँहरूलाई पनि राम्रोसँग थाहा नभइकन ल्याइएको अथवा भनौँ न स्थानीय सरकारमा सहभागी गराइएको इन्स्टेन्सेसहरू पनि दृष्टान्तहरू पनि थियो।
अहिलेको समयमा अब लगभग भन तिन वर्ष भइसक्यो, दुई वर्षपछि अर्को निर्वाचन हुन्छ, यो समयमा पार्टीहरूले यी समुदायबाट उम्मेदवार तयार गर्नको लागि चाहिँ के कस्तो काम गरिरहेका छन्, के तयारी गरिरहेका छन्? 74 निर्वाचनमा के भयो भन्दाखेरि हामीले अब वैशाखबाट निर्वाचनको प्रक्रिया जम्मा जानु पर्थ्यो, कानुनै हामीले चाहिँ माघ के अरे फागुनमा मात्रै बनायौँ, जसले गर्दाखेरि त्यसमा चाहिँ दलित समुदायबाट पनि महिलाहरू उठाउनुपर्छ भन्ने खालको कुरो त्यतिखेरसम्म थिएन, दुईजना महिला भन्ने खालको मात्र सबैको सोचमा थियो। अर्को कुरा चाहिँ नि त्यतिखेर प्रमुख र उपप्रमुखमा एकजना महिला उठाउनै पर्छ भन्ने खालको कुरा थिएन, धेरैले चाहिँ दुईवटा पुरुष छानिसकेको ठाउँमा अनि त्यसपछि कानुन बने पछाडि अनिखेर हतार हतार त्यो परिवर्तन गर्नुपर्ने खालको स्थिति हुँदा नि धेरै महिलाहरूले म पनि त्यहाँ जानु पर्ला, मलाई पनि दिन्छन् अथवा मैले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मानस त्यही बनाउनु पाउने स्थिति नै रहेन, पार्टीहरूमा पनि त्यो खालको सोच नबनेको। यस्तै कुरो 54 पनि भएको थियो, 74 मात्र होइन, यो 20 वर्षपछि फेरि दोहोरिएको। तर जसरी उहाँहरू निर्वाचित भए पनि अहिले म देख्छु धेरै ठाउँमा अब सबैको एउटै स्थिति त छैन, तर उहाँहरूले आफूले सकेको भूमिका राम्रोसँग निर्वाह गरिराख्नु भएको छ र अब आउने निर्वाचनको लागि चाहिँ नि जुन अहिलेको चाहिँ जुन कानुन छ अहिले कामको होइन त्यो देखिराख्नु भएको छ, जिम्मेवारी देखिराख्नु भएको छ, धेरै साथीहरू अहिले तयार हुनुहुन्छ र क्षमता पनि उहाँहरूले त्यही हिसाबबाट पनि विकास गरिराख्नु भएको स्थिति छ। तर एउटा समस्या अहिले पनि के छ भन्दाखेरिमा हामीले जुन तोकिएको ठाउँमा मात्र महिलाहरू निर्वाचित गरेको कारणले गर्दाखेरि त्यहाँ जुन डिसिजन गर्ने कार्यकारी समिति हो, कार्यकारी समितिमा चाहिँ महिलाहरूको एकदमै न्यून सहभागिता छ, निर्वाचित भएकोमा त एकजना भन्दा दुईजना कमै ठाउँमा हुनुहुन्छ होला, प्रमुख भए उपप्रमुखदेखि सबै वडा अध्यक्ष पुरुष, अब के अरे उपप्रमुख भएदेखि अध्यक्ष प्रमुखदेखि सबै वडा अध्यक्ष चाहिँ पुरुष भएको खालको स्थितिमा उहाँहरूलाई एकदमै समस्याको बिचमा पनि काम गरिराख्ने राख्नु परेको स्थिति छ। तलबाट पनि त्यो खालको सामूहिक आवाज आउनुपर्छ सूत्रबद्ध हिसाबबाट भन्ने मेरो चाहिँ उहाँहरू मार्फत सबैलाई आग्रह पनि छ। र अहिले चाहिँ हामीले सङ्घीय तहमा पनि के गरिरहेछौँ अब आउने निर्वाचनको लागि भन्दाखेरिमा चाहिँ यो अहिले हामीले एउटा यो अहिलेको जुन खालको हिंसाको कुरालाई लिएर लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूह भन्ने पनि एउटा बनाएका छौँ। अब त्यो मार्फत चाहिँ हामीले यो हिंसाको कुरो मात्रै होइन यो चाहिँ कानुन कार्यान्वयन गर्ने खालको कुरा नि अब उठाउनुपर्छ र कानुनको संशोधन गर्नको लागि पनि जुन 50-50 भन्ने हिसाबले हामी जानुपर्छ, जुन कुरो हाम्रो संविधानको धारा 38:4 समानुपातिक सहभागिता समावेशिताको आधारमा समानुपातिक सहभागिता भनेको छ, र अर्को चाहिँ नि यो दिगो विकास लक्ष्य जुन SDG भन्छौँ हामी त्यसमा पनि 2030 पुग्दाखेरि 50-50 भन्ने खालको जुन कुरो गर्दैछौँ, अब हामीले त्यो हिसाबबाट चाहिँ नि आउने निर्वाचनभन्दा पहिला नै सङ्घीय तहदेखि स्थानीय तहसम्म नै वडा अध्यक्षमा पनि 50-50, त्यस पछाडि प्रमुख उपप्रमुखमा पनि 50-50, सङ्घीय तह र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचनमा चाहिँ 50-50 भन्ने हिसाबबाट चाहिँ जाने हिसाबबाट हामीले बहस सुरु गर्नुपर्छ र त्यो हिसाबबाट कानुन संशोधन गर्ने कुरामा यो तलबाट माथि माथिबाट तल मात्रै होइन दायाँ बायाँ तल माथि होइन सबैसँग चाहिँ यसको बारेमा चाहिँ इन्टरेक्सन गर्ने र आवाज आजैदेखि उठाउन सुरु गरौँ। सफलताहरू प्राप्त गरेका छौँ, सफलताहरू हामी कमजोर छैनौँ, हामीलाई अरूले पत्याए नि नपत्याए नि हामी आफूले चाहिँ आफूलाई पत्याउँ, आफूले आफूलाई प्रतिस्पर्धामा जितौँ, हामी जस्तै साथीहरूलाई चाहिँ एउटा टिम बनाएर अगाडि बढौँ, सामूहिक हिसाबबाट आवाजलाई एकीकृत गरेर अगाडि बढौँ। सफलता हाम्रो पक्षमा नआइकन भविष्य बन्दै बन्दैन, समृद्धि हाम्रै सफलतामा छ, हाम्रै सहभागितामा छ भन्ने कुरालाई आत्मसात गरौँ। सलमाजी, तपाईँहरूको अनुभव भोगाई होइन दुखाई पनि होला, यसले गर्दाखेरिमा चाहिँ भनौँ न नयाँ आउने महिला प्रतिनिधिहरूको एउटा बाटो त यसले फराकिलो अथवा सजिलो त बनाएको छ नै, तर यसले चाहिँ समग्र राजनीतिको रूपरेखा चाहिँ कसरी परिवर्तन गर्छ होला, कस्तो प्रभाव पार्छ होला त्यसमा जस्तो तपाईँ ठान्नुहुन्छ? यसमा त शङ्का छैन, यसले समग्र राजनीतिको रूपरेखा पनि परिवर्तन गर्छ नै, यसले तर अझै पनि समय चाहिँ लिन्छ, किनभने अब संवैधानिक व्यवस्थाका कारण सङ्ख्यात्मक सहभागिता बढेको छ, अब त्यो सङ्ख्यात्मक सहभागिताले गुणात्मक परिणाम देखाउन सक्नुपर्छ। हामीले पहिलो प्रतिस्पर्धा हाम्रो हामीसँग हुनु पर्यो, हामीले आफूलाई झन् परिष्कृत गरेर आफ्नो बेस्ट देखाउन सक्यौँ, हाम्रो कामले नै हो भोलि हाम्रो दावेदारी बढाउने अथवा आज जुन प्रमुख पदहरूमा निर्णायक तहमा भनिए पनि प्रमुख स्थानमा दलहरूले पनि महिलालाई भनौँ न अवसर टिकट दिने अवस्था अहिले सिर्जना भएको छैन, त्यो परिवर्तन गर्नको लागि र त्यो दाबी गर्नको लागि चाहिँ हामीले आफ्नो त्यो आत्मविश्वासलाई बढाउनु पर्यो र त्यो हामी फरक फरक क्षमता हामीमा होला, त्यसमा हामी सायद एक्सपर्ट पनि होला, तर
घरभित्र रहेकोले गर्दा र सामाजिक रूपमै हाम्रो भूमिका फरक देख्दै आएको र मनस्थिति पनि हाम्रो सुरुदेखि त्यस्तै भएकोले गर्दा अब बाहिरी संसारमा त्यो पनि एकदम चुनौतीपूर्ण राजनीतिमा चाहिँ आफूलाई एकदम अझै खारिएर लैजानु पर्ने र त्यसको लागि यसरी नै हामीले चाहिँ अब सिक्दै जानुपर्छ र दावी गर्ने स्थानमा पुग्नुपर्छ अनि मात्र परिवर्तन देखिन्छ। अब म पुनमजीबाट हाम्रो फर्मल यो चाहिँ एन्ड गर्छु। पुनमजी, यो अहिलेको सहभागिताले भोलिको दिनमा राजनीतिमा महिला समानताको पर्सपेक्टिभबाट हेर्ने भने कस्तो रूप लेला, कहाँनिर गएर कहिले चाहिँ कहिले कहाँ पुगेर चाहिँ महिलाले महिला राजनीतिज्ञले आफूलाई प्रमाणित गर्न कहिले गएर चाहिँ यो हुन्छ नि प्रमाणित गर्ने सिलसिला रोकिने होला? एक हिसाबले अहिलेको अवस्था हेर्ने हो भने एकदमै खुसी हौ कि जस्तो पनि लाग्छ। 54 सालमा 0.39 बिलो 1% उपप्रमुख उपाध्यक्ष भएको ठाउँमा अहिले 92-93% उपप्रमुख उपाध्यक्षहरू हुनुहुन्छ, जो अलिकति निर्णायक तहमा नेतृत्वमा महिला पुगेको भन्न सक्ने अवस्था त छ। तर दुःख लाग्दो अवस्था चाहिँ के हो भन्दा 753 हाम्रो पालिकाहरूमा स्थानीय तहमा झन्डै 18 मात्रै महिलाले पाउनु भएको छ, जित्नु भएको छ, भनेको क्यान्डिडेसी नै कम भयो र विजेता पनि कम हुनुभयो। यसले के पिक्चर देखाउँछ भन्दा यो 20 वर्षको अन्तरालमा धेरै विश्वले फड्क्यो मार्यो भन्छ, इन्फर्मेसनमा हाम्रो एक्सेस बढ्यो, समानताको विषयमा हामीले धेरै जानकारी ज्ञानहरू हासिल गर्यौँ होला, तर व्यवहारमा चाहिँ होइन रहेछ नि त। तपाईँ महिलालाई अन्य समुदायलाई दलितलाई पनि अवसर दिनुपर्छ भन्न चाहिँ मान्न नै तयार हुनुहुन्न रहेछ। यसरी हेर्दाखेरि चाहिँ मलाई अझै पनि बाध्यकारी प्रावधानहरू हुनुपर्छ जस्तो लाग्छ महिलाको लागि। निश्चय पनि अहिलेको निर्णायक तहमा महिला नेतृत्व जसरी पुग्नु भएको छ, उहाँहरूले सुनौलो ढोका त खोलिदिनु भएको छ, उहाँहरूले जसरी चुनौती सामना गर्नुभएको छ, भोलिको दिनमा आउने पिँढीलाई सहज बनाउँछ। फेरि पनि आई वन्ट टु स्ट्रेस, बाध्यकारी प्रावधानहरू अझै पनि महिला लगायत अन्य समुदायको लागि जरुरी छ समानताको लागि। मैले पुनमजीको पर्सपेक्टिभ जान्न चाहेँ यसमा। एउटा अनुसन्धाताको हिसाबबाट तपाईँलाई चाहिँ महिला प्रतिनिधि महिला जनप्रतिनिधिहरूलाई भनौँ न एउटा एम्पावर गरेर लग्नको लागि चाहिँ ट्रेनिङ भन्दा बाहेक चाहिँ के कुराहरू चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? महिला जनप्रतिनिधि जति पनि हुनुहुन्छ उहाँहरूलाई इम्पावर गर्न जरुरी छैन कि, अब्स्ट्रक्ट नगर्नुहोस् भन्छु के। पुरुषवादी सोचको कारणले हुनसक्छ, सामाजिक संरचनाले हुनसक्छ, मैले धेरै कुरा गरिसकेँ, त्यो नहुँदो हो त उहाँहरूलाई धेरै सहज छ क्या अगाडि बढ्नलाई। उहाँहरू एकदम के गर्न नसक्ने हुनुहुन्थ्यो भने त्यहाँ आउनु नै हुनुहुन्न थियो जहाँ उहाँ हुनुहुन्छ। यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। बाँकी त उहाँ जुन पोजिसनमा हुनुहुन्छ अहिले त्यसले नै सिकाउँदै लानेछ। र मेरो अनुभवमा पनि जति डराइरहनु भएको थियो पहिलो वर्षमा, अहिलेको 2-3 वर्ष गर्दा उहाँहरू राजनीतिलाई निरन्तरता दिने भन्नुहुन्छ कि यो 2 वर्षमा उहाँहरूले कसरी त्यो पावर डेभलप गर्नुभएछ भने यो चाहिँ अवसरले सृजना गरेको छ।